अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बि इहसान इला यौमिद्दीन, अम्मा बअद। क़ाल अल्लाहु तबारक व तआला इन्ना इद्दत शुहूरि इंदल्लाहि इस्ना अशरा शहरन फी किताबिल्लाहि यौम खलक़स समावाति वल अर्ज़ मिन्हा अर्बअतुन हुरुम ज़ालिका दीनुल क़य्यिम फला तज़लिमू फ़ीहिन्ना अन्फुसकुम। वक़ाल रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम अफ़ज़लुस सियामि बअद रमज़ान शहरुल्लाहिल मुहर्रम व अफ़ज़लुस सलाति बअदल फ़रीज़ति सलातुल लैल। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, यो मुहर्रमको महिना चलिरहेको छ। मुहर्रम अर्थात् इस्लामी क्यालेन्डर, इस्लामी पात्रोको यो पहिलो महिना हो। इन्शाअल्लाह आज हामी यस महिनाको श्रेष्ठता, त्यसै गरी यस महिनामा गरिने काम, त्यसै गरी यसमा नगरिने काम, वैध र अवैध कुराहरू के छन्, खास गरी यस महिनामा व्रत बसिन्छ, यसको धेरै श्रेष्ठता र महानता छ, यसबारे इन्शाअल्लाह यो सम्पूर्ण कुरा हामीले गर्नेछौँ। अल्लाह तालाले पवित्र ग्रन्थ कुरानमा भन्नुभएको छ, इन्ना इद्दत शुहूरि इंदल्लाहि इस्ना अशरा शहरन फी किताबिल्लाह, अर्थात् अल्लाहनिर महिनाहरूको संख्या 12 छ। अल्लाहनिर अल्लाहको किताब लौह महफुजमा महिनाहरूको संख्या 12 नै रहेको छ। कबदेखि? यौम खलक़स समावाति वल अर्ज़, जब अल्लाह तालाले धरती र आकाशको सृष्टि गर्नुभयो। धरती र आकाशको सृष्टि गर्नु बित्तिकै त्यसै बेलादेखि, यस संसारको उत्पत्तिदेखि नै महिनाहरूको संख्या 12 नै अल्लाह तालाले बनाउनु भएको छ। महिनाहरूको संख्या कति तोक्नुभयो? 12। त्यसैले आज हामी हेर्छौँ हरेक पात्रोमा, हरेक क्यालेन्डरमा महिनाहरूको संख्या 12 नै हुन्छ। त्यो नेपाली पात्र होस् वा इङ्ग्लिस जनवरी फरवरी वा त्यसै गरी अरबी, हरेक पात्रमा दिन त कमी, दिनमा कुनै महिना 29 को, कुनै 30 को, कुनै 31 को हुन्छ, यस्तो हुन्छ, तर महिनाको संख्या 12 नै छ हरेक पात्रमा। किनभने यो सुरु संसारदेखि नै चलिरहेको छ, जस्तो कि अल्लाह तालाले कुरानमा यसको चाहिँ व्याख्या गर्नुभएको छ, यसले प्रश्न पार्नु भएको छ। महिनाहरूको संख्या कति छन्? 12 पुरै वर्षमा। यसमा 4 महिना हुर्मतवाला हो। हुर्मतवाला भनेको जुन महिनाहरूको आदर र सम्मान गर्नु भनिएको छ, त्यस महिनाहरूको, ती महिनाहरू के गर्नुपर्छ? आदर र सम्मान गर्नुपर्छ। त्यसमा नराम्रो कार्य, खास गरी लडाई झगडा, उपद्रव, जंग, युद्ध पनि गर्नु मिल्दैन। अनि यो 4 महिना सुरुदेखि नै अनभिज्ञको समय, जब रसूल सल्लल्लाहु अलैहि वसल्लम नबी बनेका थिएन, रसूल सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा पहिले नै मनुष्यहरू यी 4 महिनाको आदर र सम्मान गर्थे। यसमा युद्ध गर्दैन, अरू महिनामा लडाई झगडा गर्थे, उपद्रव गर्थे, जे पनि गर्थे, तर तिनीहरू चाहिँ पथभ्रष्ट त थिए, तर पनि यी 4 महिनामा तिनीहरू राम्रोसित बस्ने प्रयास गर्थे। त्यो 4 महिना को हुन्? सही बुखारीको हदिसमा छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्न ज़माना क़द इस्तदारा कहयतिही यौम खलक़स समावाति वल अर्ज़। एकचोटि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खुतबा प्रवचन दिँदै भन्नुभयो कि आज चाहिँ यो पुरै समय, जमाना, यो काल घुमेर आफ्नो वास्तविक समयमा, वास्तविक ठाउँमा आइसकेको छ। जस्तो अल्लाह तालाले सुरुमा धरती र आकाशको सृष्टि गर्नुभयो, अनि
अनि त्यस बेलामा यस्तो भइसक्यो, कमी बेसी हुन्छ, दिन छोटो हुन्छ, रात्रि ठुलो हुन्छ, यस्तो हुन्छ, लामो हुन्छ, फेरि सेटो। अनि त्यो चाहिँ एकदमै ठिक त्यसै अवस्थामा थियो। त्यस बेलामा रसूल भन्नुभयो कि जमाना चाहिँ यो पुरै समय घुमेर चाहिँ एकै समयमा आइपुगेको छ। अनि 4 महिना यसमा अल्लाह तालाले हुर्मतवाला बनाउनु भएको छ। पुरै सालमा, पुरै वर्षमा 12 महिना हुन्छ, पुरै वर्षमा कति हुन्छ? 12 महिना हुन्छ। अनि त्यसमा 4 महिना हुर्मतवाला, 3 एक साथमा छन् निरन्तर रूपले। थियो के जिलकायदा, जिलहिज्जा अनि मुहर्रम, 3 महिना एक साथमा। अनि एउटा रजबको महिना, कुन महिना? रजब, जुन जुमादुल आखिर र शाबानको बिचमा आउँछ। भने यो 4 महिना हुर्मतवाला भन्नुको यसको श्रेष्ठता छ, यसको महानता छ। हामीले यसको आदर र सम्मान गर्नुपर्छ। सबै महिना अल्लाहकै हुन्। महिनाहरूमा सबैभन्दा उत्तम महिना रमजानको महिना हो। तर त्यसबाहेक यी 4 महिनाहरू पनि उत्तम छन्। यसको पनि हामीले आदर र सम्मान गर्नुपर्छ। 4 महिना त्यो जिलकायदा, जिलहिज्जा, मुहर्रम अनि रजब। हाफिज इब्न कसीर रहमतुल्लाह अलैह, कुरानको एउटा वरिष्ठ व्याख्याकार, उहाँले भन्नुभएको छ कि अल्लाह तालाले यसलाई हुर्मतवाला बनाउनु भएको छ किनभने जिलहिज्जा यो हजको महिना, मनुष्यहरू हज गर्नको लागि जान्छन्, मक्कानिर प्रस्थान गर्छन् मक्कातर्फ। जिलहिज्जाको महिनामै हज हुन्छ भने अब पहिला चाहिँ मनुष्यहरू घोडामा, उठमा बसेर सवारी चाहिँ गर्थे, जान्थे भने 1 महिना 2 महिना पहिलेदेखि नै निस्किहाल्थे। अनि त्यस बेलामा अमेरिकीको समयमा जमाने जाहिलियतमा मनुष्यहरू चाहिँ एकअर्कालाई लुटिलिन्थे, लुटपिट गर्थे, चोरी गर्थे। डाकुहरू भने अल्लाह तालाले भन्नुभयो कि यो महिनाको आदर सम्मान गर्नु, नराम्रो कार्य नगर्नु, नत्र धेरै पाप, भयङ्कर पापको भागीदार हुनेछ भने, ताकि मनुष्यहरू शान्तिपूर्वक मक्कातर्फ जाउन्, आफ्नो हज गरून् अनि फेरि फर्केर मुहर्रमसम्म आफ्नो घरतर्फ पुगेर आइसकुन्। अनि रजबको महिना, त्यस महिनामा चाहिँ एउटा महिना उम्राको लागि भने मनुष्य चाहिँ राम्रोसित चाहिँ उम्रा गएर आफ्नो उम्रा चाहिँ पूर्ण गरून्। त्यो रजबको एउटा महिना चाहिँ अल्लाह तालाले हुर्मतवाला बनाउनु भयो। मैले बताएँ नि कि मनुष्यहरू पहिलाको नबीको समय पनि मनुष्यहरू चाहिँ युद्ध गर्थे, तर यस महिनामा युद्ध गर्दैनथे, रोकिहाल्थे। भने यो 4 महिना हुर्मतवाला हुन्। त्यसमा यो एउटा मुहर्रमको महिना पनि हो, मुहर्रमको महिना। अनि मुहर्रम यो इस्लामी क्यालेन्डरको प्रथम महिना हो, इस्लामी पात्रोको पहिलो महिना हो। अनि अल्लाह तालाले यसलाई आफ्नो महिना भन्नुभएको छ। म एउटा कुरा अरू बताइदिएँ कि इस्लामी क्यालेन्डरको यो पहिला महिना बताइदिउँ हजुरलाई। हामीले भन्छौँ कि नेपालमा हाम्रो विक्रम सम्वत हुन्छ, इङ्ग्लिसमा जनवरी फरवरी हुन्छ, एडी। त्यसै गरी अरबी भाषामा हिजरी हुन्छ। हिजरी भनेको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब मक्कालाई छाड्नु भयो, जब काफिरहरू एकदमै अत्याचार गरे, तिनीहरूको अत्याचारको दण्डबाट पीडित भएर यहाँसम्म कि तिनीहरू हत्याको षड्यन्त्र पनि गरे, रसूल सल्लल्लाहु मक्का छाड्नुभयो, मदिना आउनु। त्यो जिलहिज्जाको अन्त थियो, जिलहिज्जा महिनाको अन्त्य थियो अनि मुहर्रम महिनाको सुरु थियो। भने अब रसूल सल्लल्लाहु अलैहि वसल्लमको युगमा यसको चाहिँ राम्रो तरिकाले यसको चाहिँ विस्तार भएको थिएन। तर उमर रजियल्लाहु ताला अन्हुले यसलाई सहाबाहरूसँग छलफल गरेर सल्लाह लिएर यसको गर्नुभयो। सन् 17 हिजरी भयो कि पहिला चाहिँ मनुष्यहरू तारिख लेख्दैनन् थिए अरबी। भने अब हजरत अबू मूसा अशअरी रजियल्लाहु ताला अन्हु त्यो उहाँ यमनका गभर्नर थिए। उहाँ रसूल सल्लल्लाहु अलैहि वसल्लम, उहाँ हजरत उमर रजियल्लाहु तालालाई चाहिँ चिठी लेखेर पठाउँथे भने त्यसमा तारिख हुँदैन थियो भने अब कुनै पहिला पुग्थ्यो, कुनै पछि पुग्थ्यो भने त्यसमा चाहिँ अलि शङ्का भइहाल्थ्यो, सन्देह भइहाल्थ्यो, कुन पहिला गयो कुन पछि गयो, अप्ठ्यारो हुन्थ्यो। भने भन्नुभयो कि तपाईँ तारिख तय गर्नुहोस्, थाहा होस् कुन पहिलाको कुन भएको। सबै सहाबाहरू राम्रोसँग छलफल गरेर भने कि हामी हिजरीबाट यसको सुरुवात गर्नेछौँ। हिजरीबाट रसूल सल्लल्लाहु अलैहि वसल्लम 13 वर्ष मदिनामा बिताउनु भयो। त्यो नबुवतको साल, नबुवतको वर्ष हुन्छ। फेरि हिजरत गरेर मदिना जुन आउनुभयो त्यही हिजरी साल भयो। अनि मुहर्रमबाट यसको सुरुवात भयो। 12 महिना त थिए, तर कुन प्रथम महिना, कुन दोस्रो महिना, कुन तेस्रो महिना, यसको तरतिब, यसको कर्मिक रूपले चाहिँ हजरत उमर सहाबाहरूको छलफल, सहाबाहरूको सल्लाह, सहाबाहरूको मशवराले उहाँले चाहिँ तय गर्नुभयो। मेरो भाइ, त्यसैले हामी यो बताइदिउँ कि हामीले यस महिनाको आदर र सम्मान गर्नुपर्छ। यस महिनामा नराम्रो कार्य गर्नु हुँदैन। खास गरी यो हुर्मतवाला जुन 4 महिना छ, अल्लाह तालाले भन्नुभएको छ फला तजलिमु फीहिन्न अनफुसकुम, तिमीहरू यस महिनामा आफूमाथि अत्याचार, आफूमाथि अन्याय नगर। कसरी हामी आफूमाथि अन्याय गर्छौँ? नराम्रो कार्य गरे,
पाप गरेर दुष्कर्म गरेर त्यसै गरी अरू दोस्रो मनुष्यहरूमाथि अत्याचार गरेर तिनीहरूमाथि चाहिँ अन्याय गरेर त्यसैले हामी यसबाट बाँच्ने प्रयास गर्छौँ। इस्लामका धर्मगुरुहरूले भन्ने गर्छन् कि जस्तो कि अल्लाह तालाले कुनै ठाउँहरू तोक्नु भएको छ, मस्जिदहरू श्रेष्ठ ठाउँ हुन्, सबैभन्दा ठुलो मस्जिद, सबैभन्दा उत्तम मस्जिद यस पुरै विश्वमा मक्कामा रहेको मस्जिद हराम हो भने अब यदि कोही व्यक्ति राम्रो ठाउँमा गएर यदि पाप गरिरहेको छ भने त्यसको पापको दण्ड पनि धेरै हुन्छ। इसलिए यो हुर्मतको महिनामा त्यसै हरेक ठाउँमा पाप गर्नु यो त अपराध हो, दुष्कर्म गर्नु यसबाट पाप लेखिन्छ। तर यस मुहर्रमको महिनामा र खास गरी हुर्मतवाला जुन 4 महिना मैले बताएँ यी महिनाहरूमा पाप गर्नुको सजाय पनि धेरै हुन्छ। पाप गर्नुको सजाय, त्यसको दण्ड, यसको अपराध भयङ्कर हुन्छ। त्यसैले हामीले पाप गर्नुबाट बाँच्नुपर्छ र पुण्यको थवाब, पुण्यको जुन लाभ हुन्छ त्यो पनि धेरै हुन्छ। त्यसैले हामी यसको आदर र सम्मान गरौँ। प्रथम कार्य हाम्रो यो हो यस महिनाको हामीले आदर र सम्मान गर्नुपर्छ। मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, सही मुस्लिमको हदिसमा छ, अफजलुस सियामी बअद रमजान शहरुल्लाहिल मुहर्रम, अर्थात् रमजानको व्रतपछि सबैभन्दा उत्तम व्रत अल्लाहको महिना मुहर्रमको व्रत। तपाईँ हेर्नुहोस्, यस महिनाको श्रेष्ठ सबै महिना अल्लाहकै हुन्, तर रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसलाई अल्लाहतर्फ चाहिँ बताउनु भएको छ शहरुल्लाह, अल्लाहको महिना भने यो मुहर्रमको महिना रसूल सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको महिना भन्नुभएको छ। त्यसैले यस महिनाको आदर र सम्मान गर्नु, यसमा धेरैभन्दा धेरै व्रत बस्नु, किनभने रमजानको व्रत बाहेक सबैभन्दा उत्तम व्रत यसै महिनाको व्रत। पुरै महिना व्रत बस्न सक्नुहुन्छ। खास गरी सोमबार र बिहिबारको व्रत बस्नु, अय्यामे बीज अर्थात् 13, 14 र 15 गते इस्लामिक तारिखको हिसाबले व्रत बस्नुहोस्। र खास गरी जुन आशुराको व्रत छ त्यो त अवश्य बस्नु, यसमा धेरै फाइदा र लाभ छ। आज हाम्रो भाइहरूले के गर्छन्, के उपद्रव गर्छन्, नराम्रो कार्यहरू गर्छन्, ताजिया बनाउने गर्छन्, के खानेकुराहरू खाने गर्छन्। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले बताएको जुन कुरा, जुन उहाँको सुन्नत हो, त्यसलाई चाहिँ छुरीलाई उल्टो पारेर त्यसको वध गरिदिन्छ। सत्य होइन मेरो भाइ। यदि हामी वास्तवमा मुस्लिम हौँ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमको हामीले आज्ञा पालन गर्नुपर्छ। हामीले कलमा उहाँकै पढेका छौँ र हरेक नराम्रो कार्य दिनमा, धर्ममा, इस्लामको नामले गरिएको जुन अवश्याविष्कारहरू छ त्यसबाट टाढा बस्नुपर्छ। हरेक बिदात र खुराफातबाट हामीले टाढा बस्नुपर्छ। यसमा धेरै फाइदाहरू छन्। खास गरी तपाईँ यो बुझ्नुहोस् कि रसूल सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिले अनभिज्ञको समयमा पनि मनुष्यहरू यस महिना र त्यसै गरी 10 मुहर्रमको 10 तारिखको आदर र सम्मान गर्छन्। जस्तो कि आइसा रदियल्लाहु तालाले भन्नुहुन्छ कि कुरैशका मान्छेहरू, मक्कावासीहरू यस दिन व्रत बस्थे। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि जब रमजानको महिनाको व्रत अनिवार्य भएको थिएन त्यसभन्दा पहिले मुहर्रमको महिनाको रोजा राख्नुको लागि प्रेरित र प्रोत्साहित गर्नुहुन्थ्यो, आदेश दिनुहुन्थ्यो। अनि मुहर्रमको महिना फरज थियो, मुहर्रमको व्रत चाहिँ फरज थियो, आशुराको व्रत। तर जब रमजानको व्रत अनिवार्य भयो, रमजानको रोजा, रमजानको उपवास चाहिँ अनिवार्य भयो भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन शाअ फल्यसुमहु व मन शाअ फल्युफ्तिर। अब रमजानको महिनाको व्रत, यसको उपवास अनिवार्य भइसकेको छ। अब जुन व्यक्ति चाहोस् यस महिनामा अनि मुहर्रममा व्रत बसोस् वा नबसोस्, तर यसभन्दा पहिले चाहिँ त्यो अनिवार्य थियो। अनि मनुष्यहरू चाहिँ यसमा धेरै कार्य पनि गर्थ्यो। त्यसको वास्तविकता के छ म हजुरलाई हदिस बताइदिउँ कि हजरत अब्दुल्लाह इब्न अब्बास रज़ियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि जब रसूल सल्लल्लाहु अलैहि वसल्लम मदीना आउनुभयो भने मदीनावालाहरूलाई, यहाँका जुन यहुदीहरू थिए, यिनीहरू यस दिन व्रत बस्थे। उहाँले सोध्नुभयो किन तिमीहरू यस दिन व्रत बस्ने गर्छौ? तिनीहरूले के भने कि यसै दिन 10 मुहर्रमको 10औं गते 10 तारिखमा अल्लाह तालाले मूसा अलैहिस्सलामलाई र त्यसै गरी उहाँको अनुयायी, उहाँका समुदायका मान्छेहरूलाई फिरऔनको अत्याचारबाट मुक्ति प्रदान गर्नुभयो र ती सम्पूर्ण फिरऔनका साथी, त्यसको योद्धा, सैनिकहरूलाई अल्लाह तालाले दरियामा डुबाउनु भयो। तिनीहरू डुबेर चाहिँ समाप्त भए भने मूसा अलैहिस्सलाम चाहिँ अल्लाहको गरिमा
अल्लाहको महिमाको बखान गर्दै, अल्लाहको आभार प्रकट गर्दै, अल्लाहको धन्यवाद प्रकट गर्दै यस दिन व्रत बस्नुभयो। अल्लाहको शुक्रको लागि अल्लाहको आभार प्रकट गर्दै चाहिँ यस दिन व्रत बस्नुभयो। त्यसै हामी पनि व्रत बस्ने गर्छौँ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, फनहनु अहक्कु व औला बिमुसा मिनकुम, हामी त मुसा अलैहिस्सलाम भन्दा धेरै नजिक छौँ, उहाँबाट हामी धेरै नजिक छौँ र हामीलाई हाम्रो यो अधिकार, हाम्रो हक त धेरै छ तिमीहरूमध्ये, तिमीहरूबाट हाम्रो अधिकार धेरै छ, हामी यसको धेरै हकदार छौँ, हामी यसको धेरै पात्र छौँ कि हामी यस दिन व्रत बसौँ। किनभने मुसा अलैहिस्सलाम हाम्रो भाइ थिए, रसूल सल्लल्लाहु अलैहि वसल्लम, किन सबै नबीहरू आपसमा भाइ भाइ नै हुन्। त्यसै गरी मेरो भाइहरू, अरू पनि मनुष्यहरूले कुराकानी गर्ने गर्छन् कि हजरत नूह अलैहिस्सलामको नौका, उहाँको जुन ढुङ्गा त्यो चाहिँ जुदी पहाडमा रुकियो, यही दिन थियो। आदम अलैहिस्सलामको तौबा स्वीकार भयो, त्यो पनि यही 10 मुहर्रमको दिन थियो। तर यो सत्य हदिसले प्रमाणित छैन। सत्य हदिसले जुन कुरा प्रमाणित छ यो यही मुसा अलैहिस्सलामलाई, उहाँको अनुयायी बनी इस्राएलहरूलाई अल्लाह तालाले मुक्ति प्रदान गर्नुभयो, सफलतापूर्वक बचाउनु भयो फिरौनको अत्याचारबाट। त्यो चाहिँ यो 10 मुहर्रमको दिन थियो, जस्तो कि सही बुखारीको हदिसले प्रमाणित छ। त्यसै गरी हामीले यस दिन व्रत बस्नुपर्छ। जब एउटा अर्को हदिसमा छ, सही बुखारी र मुस्लिमको हदिसमा हजरत अब्दुल्लाह इब्न अब्बास रज़ियल्लाहु अन्हुले भन्नुहुन्छ कि जस्तो रसूल सल्लल्लाहु अलैहि वसल्लमले मुहर्रमको व्रतको खोजी गर्नुहुन्थ्यो अनि यस व्रतलाई राख्ने जति प्रयास गर्नुहुन्थ्यो, त्यस्तो प्रयास अरू कुनै व्रतको लागि गर्नु हुँदैन थियो। मात्र चाहिँ आशुराको, रमदानको महिनाको व्रत छुट्टै छ, त्यो त अनिवार्य व्रत हो, त्यसको श्रेष्ठ र महानता सबैभन्दा उत्तम छ। र त्यसभन्दा बाहेक रमदानको व्रत बाहेक, रमदानको उपवास बाहेक यो र मुहर्रमको व्रत चाहिँ यो अनिवार्य छ। जस्तो कि हजरत मुआविज रुबैई बिन्ती मुआविज रज़ियल्लाहु अन्हाले उहाँले के भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सूचना र सन्देश पठाउनुहुन्थ्यो, यो आदेश दिनुहुन्थ्यो। गाउँतिर मनुष्यहरू जान्थे अनि भन्थे कि तिमीहरू चाहिँ अल्लाहको उपासना गर, यो रमदान, यो मुहर्रम महिनाको व्रत बस, आशुराको व्रत बस, सबैजनालाई आदेश दिन्थे, यो सन्देश पठाउँथे, यो सूचना पठाउँथे। अनि उहाँले के भन्नुहुन्छ कि हामीहरू चाहिँ आफ्नो बच्चाहरूलाई पनि यसतर्फ प्रेरित र प्रोत्साहित गर्ने गर्थ्यौँ, तीहरू पनि व्रत बस्छौँ, यो आशुराको व्रत 10 तारिक 10 मुहर्रमको व्रत। अनि उहाँले भन्नुहुन्छ कि जब बच्चाहरू चाहिँ रुन थाल्थे भोकको कारण, प्यासको कारण भने हामीले उनीहरूलाई खेलाउना गुडियाहरू, पुतलीहरू दिइहाल्थे खेल्नुको लागि। के थाहा भयो मेरो भाइहरू, यस महिनामा खास गरी हामीले व्रत बस्नुपर्छ। के गर्नुपर्छ? व्रत बस्नुपर्छ। व्रत यो अनिवार्य हो, यो जरुरी कुरो हो, नफली व्रत हो, तर यसमा धेरै फाइदा छन्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अहतसिबु अलल्लाहि युकफ्फिर सनतल्लती क़बला, म अल्लाहबाट यो अल्लाहसित म यो आशा र कामना गर्दछु, अल्लाहसित म यो विश्वास राख्दछु कि अल्लाह तालाले यस मुहर्रम महिना आशुराको व्रतबाट पुरै एक वर्षको पापहरूलाई क्षमा गरिदिनुहुन्छ। एक वर्षको पाप क्षमा हुन्छ जब हामी आशुराको व्रत बस्छौँ भने। एउटा कुरा अरू हामी खास के ध्यान दिउँ कि यहुदीहरू, क्रिस्चियनहरू पनि यस दिन व्रत बस्छन्, 10 तारिकको व्रत बस्छन्, अनि हामीहरूलाई तिनीहरूको खिलाफ, तिनीहरूको विपरीत काम गर्ने आदेश दिइएको छ। त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि म आगामी वर्ष बाँचेँ भने म 9औं दिन पनि व्रत बस्नेछु। अर्को हदिसमा छ कि यहुदीहरूको चाहिँ समानता अख्तियार नगर्नु, तिनीहरू पनि 10 तारिकमा व्रत बस्छन् भने तिमीहरू एक दिन पहिले पनि व्रत बस वा एक दिन बाद पनि व्रत बस भने यसको 3 दर्जा बयान गरिएको छ वा 4 दर्जा। के छ कि पहिला यदि कोही व्यक्ति एकदमै अप्ठ्यारोमा छ, खाँचोमा छ, शक्ति र क्षमता छैन भने त्यो 10 मुहर्रम अर्थात् मुहर्रम महिनाको 10औं गते 10 तारिकमा अवश्य व्रत बसोस्। यसभन्दा उत्तम के हो? 9 र 10 2 दिन व्रत बसोस्, योभन्दा उत्तम हो। 9 र 10 यो राम्रो कुरो हो। र त्यसै गरी यदि कोही व्यक्ति व्रत बस्न चाहिरहेको छ भने 9, 10 र 11 3 दिन व्रत बसोस्, 3 दिन व्रत बसोस्। र यदि कोही व्यक्ति चाहिँ 9औं दिनमा व्रत बस्न सकेन भने त्यो 10 तारिक र 11 तारिकमा व्रत बसोस्। यो राम्रो कुरो हो। 2 दिन हामीले व्रत बस्नुपर्छ। यसको फाइदा मैले के बताएँ? अल्लाह तालाले एक वर्षको ससाना पापहरूलाई क्षमा गरिदिनुहुन्छ, मेटाइदिनुहुन्छ। मेरो भाइहरू, आज हामी धेरै अफसोसको साथमा, शोकको साथमा हामीले यो भन्नुपर्छ। यसो मैले बताएँ प्रश्न रूपले कि आज मनुष्यहरूले के भन्छन् कि यो मुहर्रमको महिना खास गरी हुसैन रज़ियल्लाहु ताला अन्हुको यादमा हुन्छ। तर होइन, यसभन्दा पहिले यस महिनाको श्रेष्ठता थियो। रसूल सल्लल्लाहु अलैहि वसल्लम व्रत बस्नुहुन्थ्यो
अनि यसै 10 तारिकमा हजरत हुसैन रजियल्लाहु ताला अन्हुको निर्मम हत्या पनि भयो। उहाँ अल्लाहको बाटोमा विगति प्राप्त गरे शहीद पनि भए। जुन अत्याचारी अन्यायी पापीहरू उहाँलाई हजरत हुसैन र उहाँको सम्पूर्ण परिवारलाई शहीद गरे, तिनीहरूमाथि अल्लाहको प्रकोप अवतरण होस्, अल्लाहको चाहिँ अभिशाप तिनीहरूमाथि होस्। तर हामी यो भन्छौँ कि हामीले इस्लामलाई मेटाउन सक्दैनौँ। इस्लाममा जुन रुल राखिएको छ हामीले यसमा भन्नुपर्छ उहाँको शहादत यसै 10 तारिकमा भयो। तर आजको यस समय मेरो भाइहरू, मनुष्यहरू ढोल तासा नाच गान ताजिया के गर्ने गर्छन्, यसको इस्लामसँग केही पनि सम्बन्ध छैन, केही पनि सम्बन्ध छैन। यहाँसम्म कि जुन हाम्रो बरेलवी भाइहरू यसमा एकदमै संलग्न हुन्छन्, उनीहरूको आला हजरत अहमद रजा खान बरेलवीले पनि फतवा दिनुभएको छ। अहकामे शरीयत र इरफाने शरीयतमा उहाँले प्रष्ट रूपले बताउनु भएको छ। इरफाने शरीयतको प्रथम भाग चाहिँ त्यसको पेज नम्बर 15 मा के लेख्नु भएको छ कि यदि कुनै ठाउँबाट ताजिया आइरहेको छ भने त्यसतर्फ नहेर, ताजियाको पछाडि नहिँड, ताजिया बनाउने नगर। यदि त्यसमा कुनै मनुष्यहरू केही चढाउने गर्छन् भने त्यसलाई नखाऊ, यो हराम हो, नाजायज हो, यसबाट बाँच्ने प्रयास गर। त्यसै गरी मेरो भाइहरू, यी सम्पूर्ण कुराबाट हामीले बच्नुपर्छ। त्यसैले हामी बताउँछौँ कि यो सुरुदेखि नै यस्तो छ, तपाईँ सत्य इस्लामतर्फ आउनु, सत्य धर्मतर्फ आउनु। इस्लाममा गरिएको जुन आविष्कारहरू छन्, इस्लाममा बनाइएको नयाँ नयाँ नियमहरू छन्, त्यसको इस्लामबाट केही पनि सम्बन्ध छैन। त्यसबाट बाँच्नुपर्छ, त्यसबाट टाढा बस्नुपर्छ। अनि सत्य इस्लामलाई बुझेर सम्झेर यसैको अनुकूल हामीले आफ्नो जीवनयापन गर्ने हामीले प्रयास गर्नुपर्छ। मेरो भाइहरू, धेरै कुराहरू छन् यसमा, तर हामीले यो बताइदिउँ कि यस महिनामा हामी व्रत बसौँ, अल्लाहको धेरैभन्दा धेरै उपासना गरौँ र हरेक नराम्रो कार्य, मेला ठेला, त्यसै गरी यो ताजियाहरू, यसको इस्लामसँग केही पनि सम्बन्ध छैन, यसको मुस्लिमहरूसँग केही पनि सम्बन्ध छैन, यो नराम्रो कुरो हो। अब कोही व्यक्ति भन्छ कि अब बनाइले भने के फरक पर्छ? मेरो भाइहरू, फरक पर्छ। तपाईँले इस्लामको नाममा, हुसैन रजियल्लाहु ताला अन्हुको नाममा तपाईँले यस्तो गर्नुहुन्छ कि उहाँले यस्तो आदेश दिनुभयो कि उहाँ पछि जुन उहाँको सन्तान, उहाँको परिवारहरू छन्, के तिनीहरूले यस्तो आदेश दिनुभयो? त्यसैले यी सम्पूर्ण कुरोबाट तपाईँ टाढा बस्नुहोस्, यसको इस्लामसँग केही पनि सम्बन्ध छैन। अल्लाह तालाले हामी हरेकजनाले हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून्। त्यसै गरी हामीले चाहिँ सत्य मार्गमा हिँड्नेलाई हामीले प्रेरणा र शक्ति देऊन् र हरेक खुराफात, नराम्रो कार्य, नराम्रो नियमहरूबाट हामीले बच्ने अल्लाह तालाले तौफिक प्रदान गरून् र हरेक राम्रो कार्य जुन सत्य इस्लाम सत्य प्रमाणबाट प्रमाणित छ त्यसै अनुकूल हामीले कर्म गर्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।